नमस्कार। बिजनेस प्लस टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा स्वागत छ। म सचिता। स्थानीय सरकारमा हामी विशेष गरी जनप्रतिनिधिहरूसँग कुराकानी गर्ने गर्छौं। मेयर उपमेयर लगायतका जनप्रतिनिधिहरू उहाँहरू आफ्नो नगरपालिकामा आइसकेपछि उहाँहरूको विकासीय मोडलका योजनाहरू के कस्ता रहेका छन् भनेर उहाँहरूसँग विशेष गरी कुराकानी गर्ने गर्छौं। आज हामी रौतहट जिल्लाको गौर नगरपालिकाको विषयमा चर्चा गर्दैछौं। गौर नगरपालिकामा पनि शम्भु शाह वैशाख 23 गते जुन स्थानीय तहको निर्वाचन भयो त्यसबाट उहाँ निर्वाचित भएर आउनु भएको छ। उहाँ निर्वाचित भएर आइसकेपछि अब उहाँले आफ्नो नगरपालिकालाई कुन रूपमा कस्तो रूपमा विकास गर्नुहुन्छ त र उहाँको विकास एजेन्डामा पहिलो प्राथमिकतामा के कस्ता विषयवस्तु परेका छन् त लगायतका समसामयिक विषयमा कुराकानी गर्नको लागि आज हामीले गौर नगरपालिकाका मेयर साहब शम्भु शाहज्यूलाई बोलाएका छौं। यहाँलाई स्वागत छ। धन्यवाद। नमस्कार। तपाई यति बेला काठमाडौँमा हुनुहुन्छ। खास किन आउनुभयो काठमाडौँ रौतहटबाट? काठमाडौँमा चाहिँ खास गरी चाहिँ 2 दिनको चाहिँ अभिमुखी कार्यक्रम थियो हाम्रो पार्टीको। अब त्यो अनुसार चाहिँ हामी चाहिँ यहाँ आएको हौं र 2 दिनको अभिमुखी कार्यक्रम हाम्रो सकिसक्यो। अब आज चाहिँ बेलुकातिर म फर्किन्छु यहाँबाट। हजुर, तपाईले जुन समस्या लिएर आउनु भएको थियो नि त्यो काम बन्यो कि बनेन के छ? अब 2-3 वटा काम चाहिँ बन्यो, अरु चाहिँ प्रोसेसमा छ। आज फेरि चाहिँ अब सिंहदरबार छिर्छु। सिंहदरबार गएर अब जुन बाँकी काम छ त्यसको लागि चाहिँ गुहार लगाउँछु। अब आजको विषयमा भन्न सक्दैन के हुन्छ, तर सम्भावना छ। मैले चाहिँ जुन सोच बनाएर आएछु त्यो मेरो पक्कै चाहिँ पूरा हुनेछ, मलाई विश्वास छ। तपाई नगर प्रमुख भइसकेपछि तपाईको व्यस्तता त बढी होला। नगर प्रमुख बनिरहँदाखेरि तपाईको अनुभव कस्तो लाग्यो? अब यस्तो छ, जनप्रतिनिधि भनेको चाहिँ के रहेछ? यस्तो छ, अब वास्तवमा चाहिँ समाजसेवीको रूपमा पहिलादेखि नै म लागि परेको हुँ। त्यो भएर अब व्यस्त चाहिँ पहिला भन्दा अलिकता त बढ्या छ, तर व्यस्त चाहिँ पहिला पनि म थिएँ, आज पनि छु। पहिला पनि जनताको काममा चाहिँ लगभग मेरो समय चाहिँ पास हुन्थ्यो, आज पनि त्यही अवस्था छ। भनेपछि पहिले कसरी बित्थ्यो दिन, व्यस्तताको दिन र आजको दिन केही फरक छ? अब आज पहिला चाहिँ के हुन्थ्यो भने अब जनता भाइहरू चाहिँ आएर आफ्नो गुनासोहरू राख्थ्यो, आफ्नो सुख दुःखको कुरा राख्थ्यो। त्यो चाहिँ सुनेर अब हामीबाट हुने सहयोग हामी गर्थ्यौँ, पहल गर्थ्यौँ। अब अहिले के छ भने आफ्नो हातमा पावर आइसकेपछि अब खास चाहिँ त्यहाँ के छ भने अब विकास निर्माणको कुरा लिएर मान्छे आउँछ। त्यसपछि अब जागिरको विषयमा लिएर आउँछ हैन। अब सबै रोजगारको होला, सबै छ, कृषिको छ, अनि दल निकासको छ, है शिक्षाको छ, सबैको छ। अस्तो विवाह मण्डपको कुरा होला हैन? विवाह मण्डप सबै छ। त्यहाँ त अब हाम्रो गौर नगरपालिका भनेको एकदम पिछडिएको नगरपालिका। अब हाम्रो रौतहट जिल्लाको सबभन्दा बुढो नगरपालिका भए तापनि सबभन्दा पिछडिएको नगरपालिकाको रूपमा अहिले छ। अब त्यसलाई चाहिँ हामी अब अगाडि कसरी विकसित गरौँ त्योतिर लागिरहेछौँ। अब कतिसम्म सफलता मिल्छ अब त्यसको लागि चाहिँ अलिकता वेट गर्नै पर्छ, तर मलाई विश्वास छ मलाई चाहिँ पक्कै सफलता मिल्छ जस्तो मलाई लाग्छ। अब यहाँले भन्नुभयो पछाडी परेको नगरपालिकालाई अब अगाडि ल्याउनको लागि, उत्कृष्ट नगरपालिका बनाउनको लागि तपाईको पहिलो एजेन्डा चाहिँ के हुन्छ? पहिलो वर्षको एजेन्डा सबभन्दा पहिला हेर्नुहोस्, एजेन्डा त सबै चाहिँ हामीलाई अहिले आवश्यकता छ। जस्तो शिक्षालाई सुधार गर्ने सबभन्दा पहिला आवश्यकता छ। किनभने शिक्षा यो चाहिँ तपाईको आजभन्दा 20 वर्ष पहिलाको कुरा गरौँ भने अब गौर नगरपालिकामा हाम्रो चाहिँ जुद्ध व्यावसायिक माध्यमिक विद्यालय जुमावि विद्यालय छ। त्यो विद्यालय हाम्रो नेपालको चौथो ऐतिहासिक विद्यालय हो। त्यसको चाहिँ म व्यवस्थापन समितिको अध्यक्ष पनि रहिसकेका छु। त्यो बेलासम्म चाहिँ पठन पाठन ठिकै थियो। हाम्रो जुद्ध माविबाट चाहिँ निस्केको है, त्यहाँबाट पढे लेखेर निस्केको प्रधानमन्त्रीसम्म हाम्रो माधव कुमार नेपालजी प्रधानमन्त्रीसम्म पुग्नुभयो। त्यस्तै सचिव, सहसचिव, अनेकौं डाक्टर, इन्जिनियर सबै ठाउँमा पुगेको छ। देश विदेश सबै ठाउँमा चाहिँ झन्डा फहराइरहेछ हाम्रो गौरको। तर अहिले आएर चाहिँ शिक्षा क्षेत्रको चाहिँ तपाईको के छ भने एकदम तल झरिसकेको छ। त्यो चाहिँ एउटा धेरै ठुलो च्यालेन्जिङ हो र यसलाई चाहिँ
हामीले जसरी पनि यसलाई चाहिँ हामी शिक्षाको प्राथमिकता दिएर शिक्षा गुणस्तरीय चाहिँ बनाउने छौँ। त्योतर्फ म लागिरहेको छु। अर्को पनि समस्या छ, शिक्षामा माफियाकरण पनि छ त्यहाँ। जस्तो अहिले केही दिन पहिला मैले गौरचारको एउटा विद्यालयमा जाँदाखेरि मैले के पाएँ भने तपाईँको चाहिँ 20वटा चाहिँ विद्यार्थीहरू थियो। एउटै कोठामा, तपाईँको शिशु कक्षादेखि लिएर 5 कक्षासम्म एउटै कोठामा थुनेर चाहिँ पढाइ लेखाइ गरिरहेको थियो। त्यो पनि पढाइ लेखाइ गराउने मान्छे चाहिँ विद्यालय सहयोगी हो, विद्यालय सहयोगी, कार्यालय सहयोगी हो। त्यो मान्छे चाहिँ पढाइ लेखाइ गरिरहेको थियो। एउटै फ्यामिलीको तपाईँको प्रह छ है, टिचर छ, तपाईँको के भन्छ दुईटा चाहिँ एउटा चाहिँ कार्यालय सहयोगी छ, एउटा फेरि चाहिँ करारमा शिक्षक छ, फेरि व्यवस्थापन समितिमा जुन चाहिँ कार्यालय सहयोगी छ त्यो व्यवस्थापन समितिमा उही छ। र 4वटा चाहिँ शिक्षक एउटा कोठामा चाहिँ थुनेर पढाइरहेछ। त्यो हेरेर मलाई त एकदम अचम्म लाग्यो। जम्मा 1 जना गएपछि चाहिँ प्रहलाई खोज्दाखेरि प्रह चाहिँ त्यहाँ थिएन। अनि एकैछिनमा चाहिँ प्रह आउनुभयो। अब अवस्था चाहिँ त्यस्तो छ। अब त्यस्ता विद्यालय हाम्रो गौर नगरपालिकाभित्र करिब 4वटा छ। अनियमितता हुन्छ, त्यस्तो भए अनियमितता हुन्छ। जस्तो कस्तो छ भने अब दिवा खाजाको पैसा जुन आउँछ सरकारबाट, के गर्छ भने विद्यार्थीको चाहिँ अब जुन बेला चाहिँ विद्यार्थी अब 4वटा 5वटा 10वटा जति भयो भने पछि गएर चाहिँ सबैलाई हाजिर बनाइदिने, अनि त्यसको पैसा दिवा खाजाको पैसा खाइदिने। त्यो पनि मैले हेरिरहेको छु। त्यसमा चाहिँ अब कुन हिसाबले चाहिँ हाजिरी गर्दाखेरि गैल गर्दाखेरि चाहिँ खान नमिल्ने हो, त्यो हिसाबले मैले चाहिँ सल्लाह सुझाव दिएको छु। र छात्रवृत्तिको कुरामा पनि हुन सक्ला हैन, शैक्षिक सामग्रीका खर्चहरू शिक्षामा आएका बजेटमा चलखेल हुन्छ। त्यसो धेरै छ त्यहाँ शिक्षा क्षेत्रमा धेरै छ माफियाहरू। शिक्षकको अभाव, विद्यार्थी पढ्न पाउने वातावरण के छ? यस्तो छ, शिक्षकको अभाव भएपछि जुन ठाउँमा विद्यालयको चाप बढ्या छ त्यो ठाउँमा चाहिँ शिक्षकको कमी छ। जुन ठाउँमा चाहिँ विद्यालयको चाप छैन, तपाईको जस्तो अब 22वटा 25वटा सम्म चाहिँ विद्यार्थी जुन स्कुलमा आउन गएका छ, त्यसमा तपाईको कस्तो छ भने 10 11वटा चाहिँ शिक्षकहरू छ। अब त्यसलाई अब अहिले हाम्रो गर्मीको छुट्टी चाहिँ भएछ, यो बिचमा हामी मिलाउँछौँ। मिलाएर अब यसलाई चाहिँ हामी अगाडि बढाउने छौँ। अब केही करारको शिक्षकहरू छ नगरपालिकाबाट भर्ना गरेको, जुन चाहिँ पार्टी पङ्क्तिको हिसाबले कार्यकर्ताको हिसाबले भर्ना भएको छ। त्यो सबलाई हामीले एउटा के योजना बनाएको छौँ भने यसलाई चाहिँ सबैको चाहिँ लिखित मौखिक परीक्षा लिएर अब त्यसलाई चाहिँ म्याद नथप्ने, म्याद पनि हामीले थपेका छैन कसैको। अब पूर्ण रूपले नयाँ चाहिँ भर्ना गर्ने, जुन चाहिँ पहिलादेखि पठन पाठन गराउँदै आइरहेछ उहाँलाई चाहिँ प्रथम प्राथमिकतामा राख्ने, तर लिखित र मौखिक परीक्षा लिएर मार्क्सको हिसाबमा हामी छनौट गर्ने, त्यो हिसाबमा हामी चाहिँ अगाडि बढिरहेछौँ। भन्छ शिक्षा क्षेत्रमा केही प्रगति हुन्छ, तपाईले सुधार गर्नुहुन्छ, एकदम भएका विकृतिको अन्त्य गर्दै व्यवस्थित शिक्षा क्षेत्र, गुणस्तरीय शिक्षा क्षेत्रको रूपमा अगाडि विकास गर्ने एकदम हुन्छ। हजुरले चाहिँ यो चाहिँ सबैले पढ्न पाउँछ नि, त्यहाँ सबै जनजाति थुप्रै बसोबास छ नि त, गौरमाता मिश्रित छ बसोबास। त्यहाँ अलिकता के छ भने दलितमा चाहिँ विद्यार्थी स्कुल जाने चाहिँ बानी बसालिसकेका छैन। मुस्लिममा पनि पढ्न लेख्नेको सङ्ख्या चाहिँ कम छ। अब त्यो हिसाबले ड्रप आउटको समस्या होला हैन, त्यो पनि छ नि। हो, अब त्यो हिसाबले अब हामीले चाहिँ अब दलितलाई चाहिँ कसरी चाहिँ हामी पठन पाठनको लागि स्कुल ल्याउन सकौँ, मुस्लिमहरूलाई कसरी ल्याउन सकौँ, त्यसको लागि हामी चाहिँ योजना बनाइरहेछौँ। अब तपाईँको म सन्दर्भ जोड्छु, निकै फराकिलो मतान्तरले तपाईँले जित्नु भएको छ। यति धेरै मत चाहिँ कसरी पाएँ जस्तो लाग्छ तपाईँलाई? हाम्रो जनता जनार्दनको यो चाहिँ अब मनोभाव हो, उहाँको चाहिँ उद्धार भावना हो। उहाँले चाहिँ हेर्नुभयो विगतको पहिलाको नगरपालिकामा विजय भएका मेयरले चाहिँ के गर्यो के गरेन त्यो सबै जनताले हेर्यो र सबैले मबाट चाहिँ सबैलाई चाहिँ आशा पलाएको छ र लागेको छ सम्बुसा आएपछि पक्कै हाम्रो गौर नगरपालिकाको विकास हुनेछ, समृद्ध विकास हुनेछ भनेर सबैले लागेको छ। त्यो हिसाबले जनता जनार्दन विश्वास गरेर मलाई यति ठुलो
मतले चाहिँ त्यो विजय मतको गरायो। इज्जत प्रतिष्ठा सम्मान गर्न सक्नुहुन्छ तपाईँ? एकदम पक्कै तपाईँ गर्छु। डर त्रास त्यस्तो त लागे छैन? डर त्रास त के लाग्नु। अब यस्तो छ, अब जब हामी चाहिँ अब जनताको सेवाको लागि बाहिर निस्किन्छौँ, अब त्यसमा पक्ष विपक्ष हुने आफ्नो ठाउँमा छँदैछ। जब मान्छे चाहिँ राजनीतिकमा जब जान्छ त त्यो सबै कुरो विचार गरेर नै जान्छ र त्यस्तो चाहिँ मलाई डर त्रास कसैसँग केही छैन। तपाईँ निर्धक्क भएर अडेग एकदम भएर निर्धक्क भएर म काम गर्नेछौँ। कुनै विभेद नगरिकन जनताको अब विवाद त यस्तो छ, जब तराईमा कस्तो छ भने तपाईँले राम्रो काम गर्नुहुन्छ भने विवाद त पक्कै आउँछ। विवाद आउँछ किनभने पहिलाको हारेको मान्छे या प्रतिद्वन्दी भनौँ, उसले त के हेर्छ भने हामीले त अब केही गर्न पाए छैनौँ। अब उहाँले राम्रो गर्यो भने भोलि त हाम्रो त स्तर नै घटिहाल्छ। त्यो हिसाबले के गर्छ भने ठाउँ ठाउँमा चाहिँ अवरोध गर्ने प्रयास गर्छ र त्यो अवरोधले हामीलाई फरक पर्ने छैन। हामी सबै जाललाई तोडेर अघि बढ्नेछौँ। तपाईँलाई यस्ता व्यतिथिहरू चिन्न सक्नुहुन्छ? त्यस्ता चुनौतीहरू आयो भने के चुनौती देख्नुहुन्छ तपाईँ? बनिरहँदाखेरि चुनौती के छ तपाईँको लागि? चुनौती छ, धेरै चुनौती छ। अब सबभन्दा ठुलो चुनौती त्यहाँ के छ भने हाम्रो गौड नगरपालिका भनेको यो कस्तो नगरपालिका छ भने दुवै साइडबाट, दुवै तर्फबाट, यानि पूर्व र पश्चिम दुवै तर्फबाट चाहिँ नदी छ। बकैया नदी र के भन्छ बागमती, दुईटा नदीको बिचमा हाम्रो गौड नगरपालिका पर्छ। त्यसमा चाहिँ वर्षेनी बाढको समस्या चाहिँ आउँछ। बाढको समस्याको गर्दाले त्यहाँ चाहिँ अब कृषकहरूलाई चाहिँ साह्रै नोक्सान हुन गएको छ, व्यापारीहरूलाई नोक्सान भइरहेछ, गरिब दलित सबैलाई चाहिँ त्यसबाट चाहिँ नोक्सान बेहोर्नु परेको छ। त्यो चाहिँ एउटा धेरै ठुलो समस्या हो। पानीको ढल निकासको समस्या हो। ढल निकासको समस्यामा तपाईँको के छ भने अलिकता पानी पर्ने बित्तिकै तपाईँको पुरा गौड चाहिँ जलमग्न हुन्छ। तर अहिले आएर के चाहिँ त्यसमा सुधार गरेका छौँ। अब जुन टाइम बाढी नियन्त्रण र रोकथामको लागि के गर्नु भएको छ? बाढी नियन्त्रणको लागि रोकथाम गर्न चाहिँ स्थानीय सरकारले चाहिँ सक्दैन, गौड नगरपालिकाले सक्दैन, किनभने त्यसको लागि ठुलो लगानीको आवश्यकता पर्छ। त्यसको लागि केन्द्र सरकारबाट पहल भएपछि मात्र त्यो चाहिँ सम्भव छ। यो विषय तपाईँले उठाउनु भयो त केन्द्र सरकार? कुरा चलिरहेछ। मैले कुरा पनि उठाएको छु। अब अगाडि के हुन्छ? अहिले झन् यो बाढीको सिजन छ होइन, बर्खातको समय छ, बाढी बढ्ने, खोलाहरू खरेहरू बढ्ने त्यो पनि छ नि, बागमती खोलाको लालबकेया नदीहरूको होइन मुहान ठुलो हुने। मैले कुरा उठाइरहेको छु। अब अगाडिको लागि चाहिँ योजना पनि म बनाइरहेको छु, दीर्घकालीन योजना पनि बनाइरहेको छु। अब त्यो हिसाबले हामी डिपिआर पनि बनाउने प्रयासतिर लागिरहेछौँ। अब त्यो हिसाबले हामी यहाँ चाहिँ मोटिभेट गर्न प्रयास गर्छौँ। त्यो छ। दोस्रो समस्या त्यहाँ कस्तो छ भने तपाईँको पठन पाठनको विषयमा मैले भनि नै हालेँ। स्वास्थ्यको कुरा गरौँ। तेस्रो चाहिँ अब स्वास्थ्यको कुरा गरौँ भने तपाईँको चाहिँ त्यहाँ कस्तो छ भने हाम्रो गौड हस्पिटलमा अहिले चाहिँ तपाईँको के भएको छ भने प्रादेशिक अस्पताल भइसकेको छ, प्रदेशको जिम्मामा त्यो हस्पिटल भइसकेको छ। हाम्रो गौड हस्पिटलमा 13 जना डाक्टरको दरबन्दी हुँदा पनि अहिले मात्र एउटा मेसोको रूपमा मात्र एउटा डाक्टर, थाई डाक्टर चाहिँ बसिरहेछ। बाँकी डाक्टरहरू जम्मै चाहिँ करारमा बसिरहेछ। अब अलिकता मान्छेलाई चाहिँ रोगी भयो, बिरामी भयो, तपाईँको चाहिँ तुरन्त चाहिँ रेफर भइहाल्छ। वीरगञ्ज हुन्छ, काठमाडौँ हुन्छ, चितवन हुन्छ, है इन्डिया जान्छ। त्यो पनि एउटा एकदम ठुलो समस्या हो। त्यो निम्ति चाहिँ पनि मैले चाहिँ यहाँ नगरपालिकाभित्र उपचार गर्न सक्ने त्यो वातावरण बनाउनुहुन्छ तपाईँ? प्रयास गर्छौँ। अब प्रादेशिक अस्पताल भएको कारणले अब त्यसमा चाहिँ अब म चाहिँ अब समय-समयमा गएर निरीक्षण गर्न गएको छु। अलिकता टाइट पनि गरिरहेको छु, सल्लाह सुझाव पनि गरिरहेको छु, डाक्टरहरूसँग चाहिँ बसेर छलफल पनि गरिरहेको छु। तर मेन चाहिँ दरबन्दीको समस्या छ। अब थाई डाक्टरको समस्या छ। अब डाक्टर नहुन्जेलसम्म त्यहाँ समस्या त आउँछ। अब त्योतिर पनि म लागि परिरहेको छु र विश्वास गर्नुहोस् कि आउने दिनमा चाहिँ स्वास्थ्यमा पनि थप प्रगति हुन्छ, सुधार चाहिँ हामी गर्छौँ। अब तपाईँले भन्नुभएको थियो पर्यटनको पनि चर्चा गरौँ न। हजुर। सम्भावना पर्यटनको हिसाबमा गौड नगरपालिकामा विकसित गर्ने चाहिँ धेरै ठुलो चाहिँ छ। त्यहाँ बरहुवा ताल छ, त्यहाँ चाहिँ बरहुवा ताल छ।
त्यो अहिले भर्खर चाहिँ के भन्छ स्थानीय के भन्छ हाम्रो गौड नगरपालिकामा बढावा ताल पर्छ तपाईँको यो वडा नम्बर अहिलेको वडा नम्बर 4 वडा नम्बर 5 वडा नम्बर 1 वडा नम्बर 2 यतिसम्म पर्छ। यो बढावा ताल तपाईँको बनायो भने तपाईँको 2 किलोमिटरसम्म चाहिँ बढावा ताल बन्न सक्छ। तर त्यसमा अब समस्या के भइदिएछ भने पूर्व मेयरले त्यो हिसाबले काम गर्न सकेन। यो चाहिँ शहरी विकासबाट लगभग बढावा तालमा 26 करोडको योजना गएको थियो। है त्योभन्दा पहिला तत्कालीन त्यहाँको सांसद माधव कुमार नेपालज्यू 7.5 करोड रुपियाँ तपाईँको चाहिँ दिन लगाउनु भएको थियो। एकचोटि 5 करोड एकचोटि 2.5 करोड भनेपछि 7.5 करोड पहिला पनि गइसकेको छ र त्यसैमा चाहिँ तपाईँको 26 करोडको योजना तपाईँको शहरी विकासबाट पनि काम भएको छ। तर जुन हिसाबले बढावा तालको काम हुनुपर्ने त्यो हिसाबले चाहिँ काम हुन सकेका छैन। वास्तवमा चाहिँ जति पैसा लगानी भयो त्यसमा चाहिँ बढावा ताल सुचारू हुनुपर्ने चाहिँ अवस्था हुन्थ्यो तर त्यो चाहिँ हुन सकेका छैन। अब त्यसमा अवस्था सबै त ठिकै छ तर त्यहाँ एउटा दुईटा कमी कमजोरी के छ भने तपाईँको नालाको पानीहरू चाहिँ त्यो उसमा के भन्छ तालमा चाहिँ खसाल्ने त्यो गर्दाखेरि पानी चाहिँ फोहोर हुने एउटा चाहिँ अब त्यो गर्दाखेरि अब सुन्दरता त हरास हुने त भइ नै हाल्यो। दोस्रो चाहिँ यसलाई चाहिँ अब यसलाई चाहिँ राम्रो गर्ने चाहिँ उपायहरू छ। जस्तो बढावा तालको चाहिँ अब वडा नम्बर 4 गढवामा पर्छ। त्यो गढवाबाट चाहिँ बकैया नदीको दूरी चाहिँ लगभग 400-500 मिटर होला। अब त्यो ठाउँमा चाहिँ टिकुलिया त्यो गढवानिर चाहिँ त्यो बकैयालाई एउटा ड्याम्प बनाएर घेरिदिउँ भने त्यो ड्याम्प बनाएर त्यो पानीहरू आउने जति चाहिँ घेरिदियो भने अब कृषकलाई तपाईँको चाहिँ पानीको व्यवस्था पनि भइहाल्छ हैन, सिँचाइको व्यवस्थाको लागि पनि भइहाल्छ। त्यो गर्दाखेरि के हुन्छ भने तपाईँको कृषि क्षेत्रमा पनि सुधार हुन्छ। दोस्रो कुरो के छ भने एउटा पाइपलाइनबाट चाहिँ बढावा तालमा ल्याइदियो भने तपाईको चाहिँ बढावा तालमा जब पानी कम हुन जान्छ अनि त्यो बेला चाहिँ त्यहाँबाट पानी पूर्ति पनि गर्न सकिन्छ। माछा पालन पनि गर्न सकिन्छ। माछा पनि पाल्न सकिन्छ। माछा के भन्छ पाल्न सकिन्छ। त्यहाँ तपाईको पानी रोक्न सकिन्छ, कृषिमा उपयोग गर्न सकिन्छ, बढावा तालमा उपयोग गर्न सकिन्छ। बढावा तालको एउटा चाहिँ फेरि अब जुन नालाको पानी खसालिरहेछ त्यहाँ चाहिँ एउटा चाहिँ ढल निकासको काम गरेर नालाको पानीहरू चाहिँ अन्तै निकालिदियो भने बढावाको तालको पानी पनि सफा स्वच्छ चाहिँ हुने हुन्छ र पानीको कमी पनि हुँदैन त्यहाँ। त्यो एउटा चाहिँ एकदम राम्रो हो। मलाई लाग्छ बढावा तालमा अझ चाहिँ थप निर्माणको चाहिँ कार्य भयो भने मलाई लाग्छ नेपालमा यो एउटा चाहिँ ठुलै चाहिँ तालको रूपमा रूपान्तर हुने। पर्यटकहरू अब यस्तो छ अब सर्लाही जिल्लामा अब तपाईको घर सर्लाही नै हो। सर्लाही जिल्लामा भरत ताल थुप्रै चलेको छ। अहिले त निकै चर्चाको पात्र एकदम चर्चा प्रचर्चाको विषय भइसकेको छ। धेरै राम्रो गर्नुभएको छ। हामी पनि गर्न सक्छौँ। दोस्रो पटक पनि निर्वाचित हुनुभयो। हामी पनि गर्न सक्छौँ तर सरकारको चाहिँ त्यहाँ ध्यानाकर्षण भयो भने हामी गर्न सक्छौँ। इन्डियाबाट आउँछ तपाईको ताल घुम्नलाई है। अब त्यो जुन मान्छे सर्लाही गइरहेको छ गौड किन आउँदैन? तपाईको गौड त अझ चाहिँ 2 किलोमिटरको दूरीमा चाहिँ बढावा ताल बन्छ आउँछ। तर त्यसलाई चाहिँ अलिकता सिस्टमेटिक गर्नुपर्छ। भयो भने त्यो चाहिँ बढावा ताल चाहिँ एकदम सम्बन्ध राम्रो चाहिँ नेपालको त्यो ताल हुन्छ। अन्य सम्भावना के छ? अन्य सम्भावना के छ भने अन्य सम्भावना अरू के छ भने तपाईको ऐतिहासिक एउटा मन्दिर छ। दुईटा मन्दिर, एउटा मन्दिर बानेश्वर आस्थान छ मन्दिर, अर्को चाहिँ सुवर्णमाई मन्दिर। यो चाहिँ दुईटा मन्दिर चाहिँ तपाईको ऐतिहासिक मन्दिर हो। अब त्यहाँ चाहिँ बानेश्वर मन्दिर शिव मन्दिर हो र त्यहाँ चाहिँ सँगै बकैयाबाट सटेको त्यो मन्दिर हो। अब त्यो बकैया मन्दिरमा त्यो बानेश्वर मन्दिरमा तपाईको एउटा शिवरात्रिको बेला बखतमा तपाईको 3वटा सर्प आएर घेरेको थियो। एउटा सेतो, कालो, रातो। ओहो, तीनटा सर्प आएर कहिलेको कुरा यो तपाईको चाहिँ झन्नै चाहिँ 3-4 वर्ष जति हुन लाग्यो। 4 वर्षको कुरा। अनि 3टा चाहिँ सर्प आएर पुरै लिङलाई पुरै घेरेर राखेको थियो। 2 घण्टासम्म चाहिँ दर्शनार्थी बानेश्वर मन्दिर। बानेश्वर मन्दिर। ओहो।
2 घण्टासम्म दर्शनार्थीहरू चाहिँ वेट गरेर बस्यो, मजाले सबै हेरिरहेको थियो। त्यो अवस्था थियो त्यहाँ। 3टा नाग आउनुभयो, 3वटा नाग, सेतो कालो र रातो। ओहो, जबकि तपाईँले 3 घण्टा बस्नु, तपाईँले सेतो नाग हेर्नको लागि तपाईँको हतपत चाहिँ तपाईँले पाउनुहुन्न, तर त्यहाँ सेतो रातो र कालो 3टा पुगेको थियो। 2 घण्टासम्म चाहिँ कहाँबाट आएको थियो त्यो सेतो नाग? त्यही बस्छ, त्यही छ वरिपरि। कहिले काहीँ निस्किन्छ, 2टा चाहिँ वरिपरि बस्नुहुन्छ त्यसो उहाँ त्यहाँ वास छ। यो चाहिँ तपाईँको धेरै पुरानो चाहिँ ऐतिहासिक मन्दिर हो र आफै उत्पन्न भएको बनाएको होइन, होइन, आफै उत्पन्न भएको त्यो शिवलिङ्ग हो। र हामीले यसो बुझ्दाखेरि अब सबभन्दा बुजुर्ग व्यक्ति, वृद्ध व्यक्ति भनौँ है, अब उहाँहरूसँग चाहिँ कुरा गर्दाखेरि अब जसको उमेर चाहिँ 95 वर्षसम्म भइसकेका छ, उहाँहरूसँग सोद्धाखेरि उहाँहरूको पालोमा त्यो मन्दिर चाहिँ थियो भनेपछि पुर्खाले त्यो चाहिँ त्यसलाई चाहिँ हामीले पर्यटकको रूपमा हामी विकास गर्न सक्छौँ, एउटा त्यो भयो। त्यस्तै सुवर्णमाई मन्दिर छ। सुवर्णमाई मन्दिरमा सफाई माताको मन्दिर पनि छ। कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ सफाई माता जुन छ तपाईँको चाहिँ अब रुखहरूमा चाहिँ दर्शन दिन्छ, प्रत्यक्ष रूपमा दर्शन दिन्छ र त्यहाँ चाहिँ अब टिकुलियावासीहरू चाहिँ हेर्छ। मैले पनि 2-3 चोटि गएर त्यहाँ 2-4 घण्टासम्म चाहिँ वेट गरेँ, तर मैले चाहिँ हेर्न पाइनँ। त छ पर्यटनको व्यवस्था चाहिँ गरौँ भने त्यहाँ चाहिँ एउटा हाम्रो नगरपालिका एकदम स्वच्छ, हराभरा, सुन्दर है पर्यटकीय स्थलको रूपमा चाहिँ हाम्रो नगरपालिका बन्ने छ। हजुर, यति बेला कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम स्थानीय सरकारमा। आज हामी रौतहट जिल्लाको गौर नगरपालिकाको विषयमा चर्चा गरिरहेका छौँ। त्यहाँका नगर प्रमुख हुनुहुन्छ शम्भु शाहज्यूलाई आजको स्थानीय सरकारमा हामीले बोलाएका छौँ। फेरि पनि स्वागत छ यहाँलाई। निकै रोचक अनि ऐतिहासिक होइन कुरा जोड्नु भएको छ, जुन कि 3वटा नाग आएर मन्दिरको छेउमा बेला बेलामा आउने दर्शन दिने यो खालको देखिन्छ। त्यहाँबाट पनि पर्यटकीय धार्मिक श्रद्धालु पर्यटकीय हामीले ल्याउन सक्छौँ। र अर्को पनि त्यहाँ सुवर्ण मन्दिरको पनि चर्चा गर्नु पर्यो। त यो मन्दिरको विषयमा प्रचार प्रसार कतिको भएको छ? गौर नगरपालिकामा यस्तो खालको ऐतिहासिक मन्दिर छ है भनेर यो त हरेक श्रद्धालु भक्तजन त मान्छे दर्शन गर्न चाहन्छ नि त। एकचोटि यस्तो भयो, त्यो सुवर्णमाई मन्दिर जब मेला लागेको थियो त्यहाँ म त्यो ठाउँमा पुगेर त्यसको चाहिँ सुवर्णमाईको जुन मुख्य पुजारी हुनुहुन्छ उहाँसँग मैले चाहिँ एउटा फोटो खिचाएर राख्दाखेरि त्यो उसमा फेसबुकमा राख्दाखेरि के गर्यो भने हाम्रो पूर्व मेयर नगर प्रमुखले उसको चाहिँ भत्ता नै काटिदियो। मासिक चाहिँ 5,000 रुपियाँ दिन गएको थियो त्यो मन्दिरको पूजाआजाको लागि, त्यो चाहिँ काटिदियो। तैँले चाहिँ शम्भु शाहको चाहिँ सँगै फोटो खिचायो, उसको मान्छे हो भनेर चाहिँ तलब काटिदियो। भनेपछि अब त्यो मन्दिरको प्रचार प्रसार कसरी हुन्छ त? त्यस्तो हो। मन्दिरमा पनि कुदृष्टि लागेछ, त्यसो भयो हेर्नुस् त, विकृति छ। यो धार्मिक मठ मन्दिरहरूमा पनि संरक्षण भएको छ कि छैन, गर्न सकिया छैन? सम्वर्धन, संरक्षण, प्रवर्धन गर्न सकिया छैन? विकास चाहिँ अलिअलि भएको छ, संरक्षण पनि ठिकै छ, भएकै हो, तर अझ चाहिँ त्यसमा गर्नुपर्छ, अझ विकास गर्नुपर्छ र विकासको सम्भावना पनि छ। अब त्यहाँ चाहिँ मैले नै तपाईको चाहिँ झुलङ्गे पुल चाहिँ बनाउन विषयमा मैले झुलङ्गे पुलको मैले कुरा राखेका थिएँ। अब त्यो झुलङ्गे पुल अहिलेसम्म बनाइसकेका छैन। त्यो झुलङ्गे पुल बनाउन सक्यो भने इस्नाथ नगरपालिकाबाट जोड्न सकिन्छ। त्यहाँबाट चाहिँ तपाईको चाहिँ बानेश्वर मन्दिरमा पनि तपाईको भिडभाड चाहिँ गर्न सकिन्छ। त्यस्तै सुवर्णमाईमा पनि गर्न सकिन्छ। मैले त अब 3 महिनामा भनेको थिएँ झुलङ्गे पुल बनाउनलाई, तर मलाई लाग्छ केही दिन अझ समय लाग्ला। अब झुलङ्गे पुल कहिले बनाउनु हुन्छ त? मेरो साथी तपाईले बनाउँछु भन्नुभएको छ। समस्या के भयो भने अब मैले त अब भित्रको कुरा त मैले नगरपालिकाको भित्रको कुरा त मलाई त थाहा थिएन। अब जब हामी फाइल हेरिरहेछौँ
अनि अगाडि बढिरहेछ कुनै काममा, अनि त्यो भएर हामीलाई थाहा भइरहेछ। यो त सार्वभौम सत्ताको चाहिँ एकदम हामीले हाम्रो के भन्छ त्यहाँको जनताहरूले चाहिँ सार्वभौम सत्ताको चाहिँ प्रयोग गर्न पाएको छैन है एकदम। अब के भयो भने तपाईँको चाहिँ झुलङ्गे पुलको मैले कुरा उठाएँ, त्यसपछि म लेखापढी गरेँ। लेखापढी गरेपछि तपाईँको चाहिँ हिल टेस्ट कम्पनीमा मैले चाहिँ उहीँबाट चाहिँ बन्न गराएको छ। अनि त्यहाँ चाहिँ हामीले चिठी पठाउँदाखेरि त्यहाँबाट जवाब के आयो भने आजभन्दा 4 वर्ष पहिला 3-4 वर्ष पहिला गौड नगरपालिकाले बढावा पुल र झुलङ्गे पुलको बिचमा, यानि कि गौड वाडा नम्बर 5 मा एउटा चाहिँ बढावा पुल छ र अर्को चाहिँ कोइडिया टोल स्थित एउटा झुलङ्गे पुल छ। त्यो बिचमा एउटा चाहिँ झुलङ्गे पुल बनाउने निम्ति 35 लाख रुपियाँ चाहिँ पेस्की लिएको रहेछ गौड नगरपालिकाले। त्यो नगरपालिकाले 35 लाख रुपियाँ लिएर सम्झौता पनि गर्यो र त्यसमा चाहिँ 4-5 वटा पिलर पनि बनायो। त्यो 4-5 वटा पिलरमा मलाई लाग्छ 5-6 लाख रुपियाँ जति खर्च भयो होला, 7 लाख होला। तर चाहिँ त्यो झुलङ्गे पुल नबनेको कारणले अब गौडलाई चाहिँ ब्ल्याक लिस्टेडमा हालिदिएछ भनेर कुरा आयो। अब आएपछि हामीलाई त समस्या भयो। अब जसै तसै एउटा चाहिँ हाम्रो चाहिँ पारित भयो, जहाँ जुन ठाउँमा चाहिँ बानेश्वर मन्दिर छ त्यहाँबाट चाहिँ बनाउने एउटा चाहिँ हाम्रो पारित भयो। दोस्रोको लागि अब यो के भन्छ यो सुवर्णामाई मन्दिरको नजिक चाहिँ बनाउनु पर्ने जुन झुलङ्गे पुल त्यसको लागि अवरुद्ध भयो। कतिवटा झुलङ्गे पुल बनाउनु? अब 3 वटा मैले भनेको छु। अब झुलङ्गे पुलको विषयमा अब त्यहाँ अवरुद्ध हुँदाखेरि अनि अब कुरा अवरुद्ध किन भइरहेछ भने 35 लाख रुपियाँ पहिला चाहिँ पूर्व मेयरको पालोमा उठाइसकेका छ र झुलङ्गे पुल बनाइसकेका छैन र त्यसको फर्चौट पनि गरेका छैन। त्यो भएर गौडलाई चाहिँ ब्ल्याक लिस्टेडमा हालिदिएको छ। अब कि त त्यो झुलङ्गे पुल हामीले बनाउनु पर्यो कि त उसको पेस्की फर्चौट गर्नु पर्यो। अब त्यो हेर्दाखेरि वास्तवमा त्यो ठाउँमा चाहिँ झुलङ्गे पुल बनाउने आवश्यकता थिएन, किनभने बढावा ताल तपाईँको चाहिँ अब जब ताल बनाउने सोच छ भने अब बिचमा चाहिँ पिलर चाहिँ हाल्नु भएन, बिचमा चाहिँ मन्दिर हाल्नु भएन। एउटा चाहिँ के गरेछ भने तपाईँको मन्दिर हालिदिएको छ, सूर्य मन्दिर को जग चाहिँ खडा गरिदिएछ, बाहिर चाहिँ रड निस्किरहेछ। अर्को ठाउँमा चाहिँ पिलर चाहिँ खडा गरिदिएछ। अब भोलि त्यसमा चाहिँ एस्टिमर भनौँ ढुङ्गा बनाऊ चलाउँदाखेरि त्यसमा लड्न पनि सक्छ। त त्यो भएर त्यो झुलङ्गे पुलको आवश्यकता नै थिएन त्यो ठाउँमा। तर अब कुन हिसाबले झुलङ्गे पुल बनाउन खोजिया हो मलाई थाहा छैन। तर त्यो गर्दाखेरि कतै न कतै हामीले चाहिँ अवरुद्ध भइरहेछ र त्यो अवरुद्धलाई अब हामी चाहिँ कसरी त्यसलाई चाहिँ पार गर्नुपर्छ। त्यो पार गरेर अलिक समय लाग्ला, तर झुलङ्गे पुल हामी सुवर्णामाईको स्थान नजिक हामी बनाएर छाड्छौँ। सडकको चर्चा गरौँ, के छ गौरमा? सडकको चर्चा अब वास्तवमा चाहिँ यो हाम्रो सदन सहरी अन्तर्गत 2073 साल 12 महिनामा तपाईँको चाहिँ यहाँबाट सदन सहरी अन्तर्गत नेपाल सरकारले 50-50 करोड रुपियाँ बोर्डरको नगरपालिकालाई दिने विकास गर्ने कुरा उठाएको थियो। त्यो बेला हाम्रो तत्कालीन चाहिँ त्यहाँको हाम्रो प्रतिनिधि सभा सदस्य हाम्रो माधव कुमार नेपालजी हुनुहुन्थ्यो। उहाँको प्रेसरले 96 करोडको चाहिँ त्यहाँ गौड नगरपालिकामा रोड, बढावा ताल, त्यसपछि तपाईँको चाहिँ यो नालाहरू भयो, चाहिँ शिवालय पन्ड है को चाहिँ काम भयो। त्यो चाहिँ रोड चाहिँ बनाएको छ। त्यो रोडको बाहेक हाम्रो गौड नगरपालिकाले कुनै किसिमको चाहिँ काम गर्न सकेका छैन। अहिले पनि धेरै ठाउँमा छ तपाईँको चाहिँ रोडको चाहिँ समस्या छ। कुनै नालाको त सबभन्दा बढी समस्या नालाको छ। नाला ठाउँ बनिसकेका छ, निकासको ठाउँ नै छैन। अब निकास कता गर्ने त्यो चाहिँ बनाइसकेका छैन। त रोड र नालाको लागि अझ हामीले प्रयासरत हुनुपर्छ। सुविधायुक्त सम्पन्न गुणस्तरीय पिच रोड पाउँछन् त्यहाँका नागरिकले? पाउँछ। अब 4 लाइनको चाहिँ तपाईँको चाहिँ गौडदेखि चन्दिङापुरसम्म चाहिँ 4 लाइनको रोड चाहिँ बनाउने निर्णय भइसकेका छ। योभन्दा पहिला अहिलेको त गौडदेखि चन्दिङापुरसम्म चाहिँ पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूले चाहिँ बनाउनु भएको रोड अहिलेसम्म चलिरहेछ। मलाई लाग्छ यो नेपालमा यो पहिला रोड होला जुन रोडको 15 वर्ष आयु
भइसकेको छ। अहिलेसम्म केही बिग्रेको छैन त्यो रोडको। त्यति राम्रो त्यति गुणस्तरीय राम्रो, काम एकदम गुणस्तरीय काम भएको छ त्यो रोडको। अब रोजगारको चर्चा गरौँ न, के छ रोजगारको अवस्था? त्यहाँका मानिसहरू के काम गर्छन्? अब यस्तो छ, रोजगारको अब दैनिक पलायन भइरहेछ, विदेश गइरहेछ, खाडी देशहरूमा गइरहेछ, युवाहरू गरिरहेछ। अब पहिला के भयो भने तपाईँको सिपमूलक कार्यक्रम चाहिँ त्यहाँ हुन सकेन। सिपमूलक कार्यक्रम जे भयो भने तपाईँको चाहिँ कागजमै सीमित भइसकेको छ है। सीमित भइसकेको कारणले चाहिँ अब त्यहाँको चाहिँ युवा पिँढीमा तपाईँको चाहिँ अब कुनै किसिमको चाहिँ सिपमूलक कार्यक्रम तालिम नलिएको कारणले मान्छेहरू चाहिँ खाडी देश जान बाध्य भएको छन्। अब त्यस्तै तपाईँको चाहिँ अब कृषकको कुरा गरौँ भने कृषकहरूको पनि जुन अधिकार उसले पाउनुपर्ने हो, नेपाल सरकारबाट चाहिँ 3,25,000 रुपियाँ तपाईँको गएछ। त्यहाँ किसानहरूको त्यो परिचय पत्र बनाउनको लागि गएको रहेछ। त्यो पूर्व मेयरले के गरेछ भने 3,25,000 रुपियाँ त्यो परिचय पत्र नबनाएर त्यसलाई चाहिँ कर्मचारी भर्ना गरेर आफ्नो आसेपासे कर्मचारी भर्ना गरेर त्यसलाई चाहिँ तलबमा खुवाएर सकाइदिएछ। अब त्यो परिचय पत्र के को लागि बनाएको हो, के को लागि बनाउन लागेको छ सरकार, त्यसको चाहिँ विषयमा उसले जान्न सकेन, जसको कारणले अब त्यहाँ चाहिँ समस्या छ, रोजगारीको समस्या छ, अब कृषकहरूको पनि समस्या छ। त्यही भएर अहिले बाहिर चाहिँ जान बाध्य भएछन्, खाडी देशमा पनि जान बाध्य भएछन्, इन्डिया जान बाध्य भएका छन्। अब धेरै चाहिँ हाम्रो नगरको जिल्लाको मान्छेहरू काठमाडौँ आएर काम गर्छन्। अब योतिर चाहिँ हामी अब सिपमूलक कार्यक्रम लिएर आइरहेछौँ। हजुर, उद्यमी कसरी बनाउने हैन, रोजगार कसरी सिर्जना गर्ने अब सिपमूलक कार्यक्रम दिएर अब रोजगारीलाई चाहिँ हामी अगाडि बढाउने, युवालाई चाहिँ रोजगारबाट जोड्ने। कस्तो खालको सिप सिकाउने नगरपालिकाले कार्यक्रम कस्तो? जस्तो अहिले भर्खरै चाहिँ मैले चाहिँ एउटा तालिम मैले गराएको थिएँ, त अगरबत्ती बनाउने चाहिँ तालिम मैले बनाएको थिएँ। अगरबत्ती बनाउने तालिम मैले दिन लगाएको थिएँ। तपाईँको त्यो तालिममा कस्तो भयो भने तपाईँको 3 दिनमा हाम्रो अब भनौँ न अब आमा दिदी बहिनीहरू चाहिँ 3 दिनमा अगरबत्ती बनाउने सिकिहाल्यो। ओहो, हजुर। अब त्यसलाई हामीले के गर्छौँ भने अब अगरबत्ती कारखानाबाट जोड्छौँ, जोडेर जुन अगरबत्ती त्यहाँ बन्छ त्यो अगरबत्ती डाइरेक्ट फ्याक्ट्रीमा दियो भने, अगरबत्ती कारखानामा दियो भने त्यहाँ एउटा चाहिँ त्यो एउटा समस्या समाधान हुन्छ। त्यस्तै चाहिँ मोमबत्ती बनाउने चाहिँ मैले चाहिँ एउटा योजना राखिरहेको छु। लठी बनाउने, चुडी बनाउने योजना, साडीमा कडाई भर्ने खालका त्यस्ता हैन मालाहरू। अब एउटा चाहिँ केलाको पातको पनि साडी बन्छ है, केराको पातको पनि बन्छ। अब त्यसको लागि पनि मैले चाहिँ अब साथीभाइहरूले लगाएर त्यसको चाहिँ कुन हिसाबले बन्ने हो त्योतिर म लागि परिरहेको छु। त्यो पनि म ल्याउने प्रयास गर्छु। अझ चाहिँ फर्निचरको भयो, धेरै अब सिपमूलक कार्यक्रममा त धेरै छ। अब तपाईँको वायरिङको छ, त्यसमा पनि अपाङ्गता, एकल महिला, ज्येष्ठ नागरिकको लागि के सोच्नु भएको छ? अब ज्येष्ठ नागरिकको विषयमा अब सरकारको ध्यानाकर्षण छँदैछ। अब सरकारहरू हेरि नै रहेछ। अब अगाडि गएर अब एकैचोटि सबै ठाउँमा हात हालौँ भने कतै न कतै गएर फेलियर पनि हुन सकिन्छ। त्यो भएर बिस्तारै अब एउटा समस्या चाहिँ समाधान गर्दै जाउँ, त्यो हिसाबले अगाडि बढ्न जाने मैले सोच बनाएको छु। कर्मचारी कतिको अब हुन्छ त्यो समस्या देखिएको छ, कर्मचारी काम गर्न गाह्रो भएको भन्ने कुरा छ। कर्मचारी के भएको छ भने कर्मचारी त त्यहाँ चाहिँ जुन ठाउँमा कर्मचारीको आवश्यकता छ त्यो ठाउँमा कर्मचारी छैन, जुन ठाउँमा चाहिँ कर्मचारीको आवश्यकता छैन त्यो ठाउँमा थुप्रै भर्ना गरेर पहिलादेखि चुनावी तालमेलको लागि, चुनावी अब भोट आकर्षित गर्नको लागि थुप्रै चाहिँ त्यहाँ चाहिँ कर्मचारीहरू भर्ना गरेको छ। अब मैले सबैले त हटाइसकेको छैन, तर जुन मान्छे चाहिँ अब घरमा बसेर चाहिँ तलब खाइरहेछ, मान्छे बसिरहेछ काठमाडौँमा तलब खाइरहेछ गौरमा, त्यस्ता मान्छेहरूलाई मैले चाहिँ लगभग 30-40 जना मान्छेलाई चाहिँ मैले कर्मचारीलाई मैले हटाएको छु, जसको आवश्यकता नै छैन। तपाईँको कस्तो नियुक्ति दिएको रहेछ भने अब गौर प्रादेशिक अस्पतालमा एउटा पनि बिरुवाहरू छैन, फुल पौधाहरू छैन, तर मालीको त्यहाँ चाहिँ दरबन्दी भइसकेको छ, नियुक्ति दिइसकेको छ। जब त्यहाँ फुल पौधा नै छैन भने त्यहाँ मालीको आवश्यकता के को लागि भनेपछि
यो चाहिँ कार्यकर्ता पाल्नको लागि मात्र गरा थियो। अब त्यो बिस्तारै सबै म सुधार बेथिति हटाउँदै हुनुहुन्छ तपाईँ? म गरिरहेको छु त्यो नीति नियम कानुनको के छ अवस्था? सबै बनिसकेको छ कि बनाउनु पर्ने छ? अब यो शिक्षा ऐन चाहिँ मा अलिकता सुधार हामीले गरेका छौँ, अझ गर्नुपर्ने बाँकी छ। अब त्यस्तै चाहिँ अब हामी चाहिँ सबै हिसाबको चाहिँ हाम्रो नीतिहरू पहिलादेखि बनाएको छ, त्यसमा केही सुधार पनि गर्नुपर्ने छ, त्यो हामी सुधार गर्छौँ। नीति नियममा पनि केही सुधार गर्नुहुन्छ, बेथितिहरू हटाउनुहुन्छ होइन? तपाईँले देख्नुभएका के यो पहिलेको जनप्रतिनिधिले कसरी काम गर्नुभएको रहेछ? ठिक होइन, काम चाहिँ राम्रो। मैले भने नि तपाईँको चाहिँ अब 3,25,000 रुपियाँ किसानको पैसा किसानको लागि चाहिँ कार्ड बनाउनलाई आएको हो, परिचय पत्र बनाउनको लागि आएको हो। त्यो पैसा कर्मचारी चाहिँ आफ्नै एकाउन्टेन्टको श्रीमतीलाई त्यसमा राखेर अनि पैसा खुवाइदियो, त्यहाँ सकाइदियो। त्यस्ता त्यस्ता कामहरू भएको छ। तपाईँको चाहिँ एउटा मैले के हेरेँ भने तपाईँको 11,000 रुपियाँको चाहिँ फोक्स लाइट, एउटै फोक्स लाइटको चाहिँ 11,000 रुपियाँ लमसमको चाहिँ टेन्डर भएको छ। बिलहरू चाहिँ मैले हेरेको थिएँ। 427वटा चाहिँ लमसम भेपर लाइट पुरी नगरपालिकामा चाहिँ लगाउने, 43,89,000 चाहिँ टेन्डर भएको रहेछ। अब त्यो हाराहारी चाहिँ 11,000को हाराहारीमा पर्न जान्छ एउटा फोक्स लाइटको, जबकि त्यो फोक्स लाइटको 2,500-3,000 बिचमा चाहिँ पाइहाल्छ। त्यस्ता काम भयो। बेथितिहरू धेरै रहेछन् है? अनियमितताहरू, बजार धेरै अनियमितता गरेका छ। कर्मचारी नहुने जस्तो पाए त्यस्तै गरौँ, भर्ती गर्ने, अनि काम कहाँबाट हुन्छ? एकदम अनियमितता त धेरै गरेका छ। अब त्यो बिस्तारै हामी हेरिरहेका छौँ। ठिक छ। अब कृषिमा सम्भावना कतिको छ? त्यो त एउटा उर्वर माटो पनि छ होइन? कृषि हाम्रो गौडमा पहिला कस्तो थियो भने हाम्रो गौडको मसुरीबाट तपाईँको वीरगन्जको दाल कारखाना चल्थ्यो। मेरो पनि दालको कारखाना छ। त्यो पनि चाहिँ हाम्रो रौतहट जिल्लाको मसुरीबाट चाहिँ दाल कारखाना चल्थ्यो। तर अहिले आएर चाहिँ सबै खतम भएको छ। किन खतम भएको छ भने तपाईँको सबभन्दा ठुलो चाहिँ समस्या चाहिँ सिँचाइको हो। सिँचाइको गर्दाले समस्या भएको हो त्यहाँ, र बाढीको गर्दाले पनि हो। अब बिचमा तपाईँको चाहिँ रिङ बाँध एकचोटि बनाएको थियो पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूले चाहिँ उहाँको प्रयासले त्यहाँ रिङ बाँध बनाएको थियो। त्यो बनिसकेपछि 15 वर्षसम्म चाहिँ हामीले हेर्न पाएनौँ। त्यो बिचमा त एकदम राम्रो भएको थियो, हाम्रो गौड चाहिँ एकदम राम्रो भएको थियो। अब त्यो रिङ बाँधमा चाहिँ पुनः चाहिँ सरकारको ध्यानाकर्षण भयो भने गौड सुरक्षित पनि रहनेछ र कृषकहरूलाई चाहिँ समस्याबाट बच्न सक्छन् है। त्यो पनि हुन्छ, कृषकहरूलाई चाहिँ फाइदा पनि हुन्छ। अब वास्तवमा चाहिँ हाम्रो देश चाहिँ कृषि प्रधान देश हो, त्यो हिसाबले प्राथमिकता पनि दिनुपर्ने हो। और खास गरी हाम्रो रौतहट जिल्ला चाहिँ कृषकहरूको चाहिँ भण्डार छ, त्यहाँ हब बन्न सक्छ। त्यहाँ चाहिँ सरकारको ध्यानाकर्षण भयो भने त्यो चाहिँ एकदम राम्रो चाहिँ कृषकहरूको लागि ठाउँ हुनेछ। तर त्यसको लागि चाहिँ सिँचाइको व्यवस्था, कृषि कार्यक्रम हुनु पर्यो। अब मलको समस्या छ, मलको समस्या छ, बिउ बिजनको समस्या छ, प्रविधिको समस्या छ। पुरै चाहिँ गौड नगरपालिकामा हाम्रो चाहिँ जम्मा चाहिँ कति मल आएको थियो भने कुनै वार्डमा 40वटा, कुनै वार्डमा 50वटा, लगभग 500को हाराहारीमा हामीले मल पाएका थियौँ। जबकि त्यो मल चाहिँ एउटै वार्डमा सकिहाल्छ 500। अब त्यो 500 मलले पुरै नगरपालिकाबाट चाहिँ पुरा नगरपालिकाको कृषकहरूलाई बाँड्नु पर्यो। त्यो समस्या छ। अब के भन्छ, बिउ बिजनको पनि समस्या छ, राम्रो क्वालिटीको चाहिँ बिउ बिजन आउँदैन, त्यो समस्या छ। अब यो सबमा चाहिँ सुधार गर्नुपर्छ। अब बिस्तारै हामी सबै चाहिँ यसबाट कति प्रतिशत धान रोपाइ होला त्यसो भए गौरमा? अब सक्यो कि के छ अवस्था? होइन, कृषक यस्तो छ, बाली त्यो धान त रोपाइ हुन्छ, तर बाढी आउँछ, बाढी आएपछि लगभग सखाप गरिदिन्छ, बिचैमा नाश नोक्सान। फेरि बजारको पनि अभाव छ, उचित मूल्य किसानले श्रमको मूल्य पाएका छैनन्, लगानी उठ्दैन। अब कृषकहरू बिमा छैन, कृषि बिमा पनि चर्चा चलिरहेछ नि अहिले। चलिरहेछ। अब यहाँ हाम्रो चाहिँ गौडमा कृषकहरूको लागि त धेरै समस्या छ। खास चाहिँ बाढीको गर्दाले चाहिँ समस्या हो, सिँचाइको गर्दाले हो। अब अहिले बाढीको समस्याले डुबाउँछ, पछि गएर सिँचाइको समस्याले डुबाउँछ।
पानीको गर्दाले पानीको कमीको गर्दाले चाहिँ कृषकहरू चाहिँ राम्ररी चाहिँ उत्पादन गर्न सक्दैन। अब तपाईँलाई फेरि म अर्को प्रश्न के गर्छु, राजस्व वृद्धि गर्नको लागि, आय वृद्धि गर्नको लागि स्थानीय स्रोत के हुन सक्ला? अब त्यहाँ चाहिँ अब राजस्व वृद्धि गर्नको लागि बढावा ताल हामीले सुचारू गर्नुपर्छ। अब त्यसको लागि चाहिँ ढुङ्गाको आवश्यकता पर्छ। अरू कामहरू बाँकी छ, त्यो कामहरू चाहिँ बढावा तालको जुन कामहरू बाँकी छ त्यो बाँकी काम हामीले गराउनुपर्छ। त्यो भएपछि बढावा ताल भएपछि त्यहाँबाट चाहिँ एउटा चाहिँ हाम्रो राजस्व चाहिँ बढ्ने सम्भावना हुन्छ। दोस्रो चाहिँ अब व्यापारी वर्गमा चाहिँ जुन हाम्रो व्यावसायिक कर छ त्यो व्यावसायिक करबाट पनि असुल उपर हुन्छ। तर व्यावसायिकहरूको पनि त्यहाँ चाहिँ राम्रो स्थिति अहिले छैन, पहिला जस्तो स्थिति छैन। अब तपाईको चाहिँ ठाउँ ठाउँमा चाहिँ अब बजारहरू भइसकेका छ र नजिकको बजार नजिकको चाहिँ अब इन्डिया के भन्छ बर्गिना हाम्रो बोर्डर छ। अब त्यो भएर चाहिँ बर्गिनाबाट पनि ओहोरदोहोर गर्छ, मान्छेहरूले सामान लिएर आउँछ। त्यो भएर पनि कतै न कतै व्यवसाय गर्ने मान्छेहरूलाई चाहिँ अलि अप्ठ्यारो भइरहेछ। त्यो व्यावसायिक करबाट चाहिँ हामी अलिकता मेन्टेन गर्न सक्छौँ। त्यस्तै घरबार करबाट पनि मेन्टेन गर्न सक्छौँ। अब पोखरीहरू छ त्यहाँबाट पनि हामी चाहिँ असुल उपर गर्न सक्छौँ। बस स्ट्यान्ड छ त्यहाँबाट पनि गर्न सक्छौँ। अझ हामीले प्रयास गर्नुपर्छ। अब एउटा चाहिँ बोर्डरमा के समस्या छैन हाम्रो? बोर्डरमा समस्या छ, धेरै ठुलो समस्या छ। आवाज जावतको समस्या भइरहेछ। अब तपाईँको झन्डै चाहिँ गौर भन्सार हाम्रो कटिसकेपछि त्यहाँबाट हिँडेर चाहिँ पारी चाहिँ जानुपर्छ। पहिला त्यो अवस्था थिएन, अहिले आएर किन उत्पन्न भएको हो अनि के गरी चाहिँ इन्डिया चाहिँ जान दिइरहेको छैन त्यो चाहिँ अहिले बुझ्न गाह्रो भइरहेछ। त्योतिर हामी चाहिँ पहल गर्नेछौँ। आवाज जावतको लागि अब हुन त आवाज जावत त गर्न दिन्छ, तर सवारी साधन चाहिँ अब टाङ्गा भयो, रिक्सा भयो, होइन डाफे भयो, अटो रिक्सा भयो, यो चाहिँ जान दिन गएको छैन। प्राइभेट गाडी चाहिँ सरकारी गाडी चाहिँ जान दिन गएको छ। अनि केही समस्या अरू समस्या छ कि छैन सीमामा? सीमामा अरू समस्या चाहिँ छैन। मेन चाहिँ आवाज जावतमा त्यही सवारी साधनको समस्या भइरहेछ। सम्बन्ध सुधार गर्नको लागि के गर्नुहुन्छ तपाईँ? अब एकचोटि चाहिँ त्यो पहिला हामी चाहिँ त्यो सुरक्षा निकायमा बैठक गरेर अब यस विषयमा छलफल गरौँला, गरेर अनि त्यसपछि चाहिँ इन्डियाको डिएमसँग चाहिँ अब सीतामढी डिएमसँग चाहिँ कुरा गरेर अब यसलाई चाहिँ सुचारू कसरी गर्ने, कुन हिसाबमा गर्ने सल्लाह विचार गरेर अनि त्यसपछि अगाडि बढ्नुपर्छ। रौतहटमा कति घरधुरी हुनुहुन्छ बसोबास? रौतहट गौर नगरपालिकाभित्र चाहिँ तपाईँ पालिकामा बसोबास कति छ? बसोबास मलाई लाग्छ लगभग करिब 8,000 को हाराहारीमा घर होला। लगभग एउटा अन्दाज 8,000 को चाहिँ हाराहारीमा घर होला। अब त्यसमा चाहिँ दलित भयो, गरिब भयो, किसान भयो, यिनीहरूको चाहिँ अब घर चाहिँ त्यति चाहिँ राम्रो बनिसकेका छैन। त्यो ठाउँमा पनि सरकारको चाहिँ पहल सुरक्षित आवासको कार्यक्रम ल्याउनु पर्यो। त्यसो भए सुरक्षित आवास कार्यक्रमको चाहिँ पहिला चाहिँ भएछ, तर थोरै मात्रामा भएछ। त्यसलाई चाहिँ अझ चाहिँ फुसको घरहरू, छानुको घरहरू छ अहिले धेरै छ। ओहो, त्यो हावा हुन्डरी आउँदाखेरि अहिले भर्खरै चाहिँ म यहाँ चाहिँ तपाईँको चाहिँ लगभग 1-2 गतेतिर 4वटा चाहिँ फुसको घरमा चाहिँ आगो लागेको थियो। म आफै पुगेको थिएँ त्यहाँ। 4वटा पुरै घर सखाप भइसकेको थियो। अब तत्कालै पुगेर चाहिँ 20,000 रुपियाँ सबैलाई राहत मैले दिएँ। अब किनभने उनीहरूसँग अरू कुनै स्रोत नै छैन, घर विहीन भइसकेको छ। तत्काल चाहिँ त्यो पैसाले चाहिँ आफ्नो घर बनाएर चाहिँ बसोस् भनेर चाहिँ 20,000 रुपियाँ मैले दिएँ। त्यसपछि खाद्यान्नमा चावल दाल आलुहरू चाहिँ पुगाएँ, तिरपाल पनि दिएँ। त छ। तर यो दिगो समाधान भएन नि त। उहाँहरूलाई सुरक्षित आवासको लागि चाहिँ अब के सोच छ तपाईँ? अब सुरक्षित आवासको लागि हामी त्यहाँबाट चाहिँ माग गर्छौँ, यहाँ सरकारबाट माग गर्छौँ। माग गरेपछि अब यहाँबाट गएपछि त्यसपछि अब जुन चाहिँ पहिलादेखि पीडित छन्, जसको घर छैन, त्यसलाई सबभन्दा पहिला प्राथमिकतामा राख्ने मेरो योजना छ। पहिलेसम्म कसै सुरक्षित आवासको लागि हजुर पानी पर्दा घाम लाग्दाखेरि चाहिँ त्योबाट बच्ने खालको भनौँ न। हजुर विपत्ति आउँदाखेरि विपत्ति त आउँछ नि त। आउँछ त्यसबाट कसरी जोगिने भन्ने कुरा।
उहाँहरूलाई सुरक्षित आवास दिलाउनुहुन्छ? दिन लाउनुपर्छ। अब सरकारलाई चाहिँ पहल गर्नुपर्छ। हामी लेखापढी गर्छौँ। जनता के भन्छन्? तपाईँका मतदाता तपाईँसँग भेटिसकेपछि, तपाईँले निर्वाचित भइसकेपछि, पदभार ग्रहण जनतालाई आश छ कि हाम्रो मेयर साहब आइसकेपछि पक्कै हाम्रो नगरपालिकाको दिगो विकास हुन्छ भनेर सबैलाई विश्वास छ र विश्वास भएर सबै आश लगाएर बसिरहेका छन्। तपाईँको एजेन्डामा चाहिँ के थिए खासमा? एजेन्डामा चाहिँ के थियो भने तपाईँको चाहिँ अब कृषि क्षेत्रमा सुधार, शिक्षामा सुधार, पर्यटकीय रूपमा रूपान्तर, त्यसपछि स्वास्थ्य क्षेत्रमा सुधार, त्यसपछि अब भनौँ न अब धेरै यस्तो घरहरू छ जसमा चाहिँ बिजुली बत्ती पुगिसकेका छैन। कारण के छ भने उनीहरूलाई चाहिँ बिजुलीको चाहिँ बिल पैसा तिर्ने चाहिँ क्षमता नभएको कारणले बिजुलीको लाइन ल्याएको छैन। त्यस्ता चाहिँ अब 30 युनिट भन्दा कम खर्च गर्नेलाई चाहिँ नगरपालिकाबाट बिहोर्ने छौँ भनेर चाहिँ हामीले घोषणा गरेका छौँ। त्यो मैले चाहिँ अब यो श्रावण महिनादेखि चालु पनि गरिसकेका छौँ। अब श्रावणको बिल अब भाद्रमा आउँछ अनि भाद्रमा त्यो पैसा हामी तिर्नेछौँ। अब यो सब एजेन्डा छ। अब के भन्छ यो सिँचाइको चाहिँ व्यवस्था गर्नेतिर पनि मेरो चाहिँ वचनबद्धता हो। त्यसपछि ढल निकासको पनि हो। थुप्रै छ। अब त्यसमा बिस्तारै क्रमवाइज पुरा गर्दै जान्छु। अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। आफ्नो मतदाताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? म जनता जनार्दनलाई के भन्न चाहन्छु भने अलि ढिलो भए पनि मैले वचनबद्धता गरेको एक कुरो मैले चाहिँ पुरा गर्नेछु। त्यसको लागि दृढ सङ्कल्प लिएर म बसिरहेको छु। जति मैले वचन दिएको छु त्यो पुरा गरेर त्यसको बाहेक पनि अझ थप म गौर नगरपालिकालाई राम्रो बनाउने छु भनेर म भन्न चाहन्छु। जनता जनार्दनलाई विश्वास गर्नु पर्यो र केही दिनको लागि चाहिँ प्रतीक्षा गर्नु। तपाईँको 5 वर्ष कार्यकाल पूर्ण रूपमा सफल होस्। जनताको पक्षमा काम गर्नुहोला। धन्यवाद। हजुरले आफ्नो समय बहुमूल्य समय दिनुभयो र मलाई यहाँ आउने मौका दिनुभयो। यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामीले कार्यक्रम स्थानीय सरकारमा रौतहट जिल्लाको गौर नगरपालिकाका मेयर साहब शम्भु शाहज्यूलाई बोलाएका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।